एमसिसी सम्झौता संसदबाट अनुमोदन गर्दा झण्डै झण्डै विभाजनको डिलमा पुगेर बसेको सत्ता गठबन्धन चुनावी सहकार्यको मतभेदले पुनः संकटमा छ। आगामी वैशाख 30 गते सरकारले स्थानीय तहको चुनाव गर्ने मिति तय गरेको छ। एक वर्षभित्रै सङ्घ र प्रदेशको समेत निर्वाचन गर्नुपर्नेछ। 7 महिना अघि तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध एक ठाउँमा उभिएका दलहरूमध्ये जनमोर्चा एमसिसीकै कारण बाहिरिएपछि 4 दल अझै पनि एक ठाउँमा छन्। तर एमसिसीमा एकमत भएका उनीहरू चुनावी सहकार्यका विषयमा मतभेद मात्रै देखाइरहेका छैनन्। वैशाख 30 तोकिएको स्थानीय तहको निर्वाचन पहिला कि संसद विघटन गर्दै संसदीय निर्वाचन पहिला भन्ने तहमै अल्मलिरहेका छन्। हामीलाई निर्वाचन एक दिन पनि तलमाथि गर्ने छुट दिएको छैन। वैशाख 30 गते काङ्ग्रेसले निर्वाचन गराउँछ र त्यस पछाडि हामी आम चुनाव गराउँछौँ। आम चुनाव मङ्सिरमा हुन्छ वा त्योभन्दा पहिला हुन्छ मलाई थाहा छैन। संसद यसै गरिकन चल्दै गयो, संसद यसै गरिकन चल्न नदिने अवस्था पनि रह्यो। संसदलाई यसै संसदको उपहास गर्ने काम लगातार नेकपा एमाले गरिरह्यो। हामी संवाद गरिरहेका छौँ, फकाउने कोसिस गरिरहेका छौँ, आउनुहोस् भनिरहेका छौँ, तर कुनै पनि तरिकाले सकिएन भने त्यो बेलामा संसद किन चलाइराख्ने भन्ने प्रश्न उठ्न सक्छ र त्यो बेलामा चुनाव अगाडि हुन पनि सक्छ, तर स्थानीय चुनाव तलमाथि हुँदैन। पुनः सरकारमा कसरी आउने राजनैतिक दलका लागि यही चिन्ताको विषय छ। भदौ 23 यता निरन्तर संसद अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई कारण बनाएर यसअघि संसद विघटन बदर भएरै सत्तामा आउन पाएका दलहरू पुनः विघटन गर्दै ताजा जनादेशबारे सोच्न थालेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको यो भनाइ जस्तै सत्ता गठबन्धनकै अर्को घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समेत बिहिबारको गठबन्धन बैठकमा संसद विघटनको प्रस्ताव गरेका थिए। मूलत प्रमुख प्रतिपक्ष एमाले संसद चल्न नदिएकै कारण विघटनबारे गठबन्धनमा छलफल सुरु भएको छ, तर यसलाई स्थानीय तहको निर्वाचन पछि सार्ने खेलका रूपमा एमाले आरोप लगाइरहेको छ। जनतामा जाने भनेको डराउँछन्, भरसक जनतामा जाने मिति पर सार्न खोज्छन्। यहाँलाई थाहा छ, त्यसैले म दोहोऱ्याउन चाहन्न। बल्ल बल्ल तपाईँ हामीले लडेर स्थानीय तहको निर्वाचन तोकाएका छौँ, तर अहिले पनि भित्रभित्र खेलोफड्कोहरू भइरहेको छ। सत्ता गठबन्धनमा चुनावी तालमेल हुने कि नहुने विषयमै मत मिलेको छैन। नेतृत्वकर्ता नेपाली कङ्ग्रेसभित्रै मत विभाजित छ। माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी जसरी पनि तालमेल गर्ने पक्षमा छन्, तर कङ्ग्रेसभित्रको संस्थापन इतर पक्ष माओवादी र समाजवादीलाई बोकेर चुनावमा नजाने स्पष्ट पार्दै आएको छ। काङ्ग्रेस रूपी हात्ती लम्किँदै गर्दाखेरि हात्तीको ठुलो कान देखेर चमेराहरू हात्तीको कानमा ओत लाउन खोज्दैछन्। हात्तीको कानमा ओत लाउने चमेराको भरोसा हुँदैन भन्ने कुरा हामीलाई राम्रैसँग थाहा छ। चमेराले हात्तीलाई केही पनि सहयोग गर्न सक्दैन, तर दुर्गन्धित बनाउन सक्छ। हाम्रो हात्तीको कान दुर्गन्धित बनाउन सक्छ। त्यसैले हाम्रो रोडम्याप अत्यन्त प्रष्ट छ। प्रधानमन्त्री शेरबहादुर देउवाले चुनावी सहकार्यको आश्वासन दिएरै एमसिसीमा प्रचण्ड माधवलाई फकाएका थिए, तर दलहरूभित्रका फरक फरक मत र नेतृत्वकर्ता कङ्ग्रेसभित्रबाट देउवालाई दबाबमा पारिएपछि चुनावसम्मै तालमेल शङ्काको घेरामा छ। तालमेल नभए गठबन्धनको भविष्यमाथि नै शङ्का गर्नुपर्नेछ। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।